जुम्लाको टोटल जनसङ्ख्याले करिब करिब जुम्लाको उत्पादन मात्रै बेच्ने हो भने पनि जुम्लाले वार्षिक 18 देखि 22 अर्ब रुपैयाँ जुम्लाभित्र आउन सकिन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उहाँले जुम्लाबाट उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। धेरैको आकलन थियो उहाँले काठमाडौँ या कुनै ठुलो नेतासँग प्रतिस्पर्धा गर्नुहुन्छ भन्ने त्यो किसिमको अपेक्षा थियो, तर उहाँले जुम्ला नै रोज्नुभयो। उहाँको उम्मेदवारी जुम्लाबाट नै किन, यो विषयमा कुराकानी गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले पार्टी बीच कहीँ चुनावी तालमेल हुने सम्भावना या त गठबन्धनको विषय पनि चर्चामा आएको छ। के त्यो सम्भावना छ, यसको बारेमा कुराकानी गर्छौँ। र ज्ञानेन्द्र साईका एजेन्डा के छन्, चुनाव जित्ने उहाँका एजेन्डाहरू के हुन्, उहाँले घोषणापत्र कसरी तयार पार्दै हुनुहुन्छ, यो विषयमा विशेष कुराकानी गर्छौँ। र सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब तपाईँले धेरैले अपेक्षा गरेको विषय मैले धेरैबाट यस्तो सुने, काठमाडौँ कि चाहिँ अलिक ठुलै नेतासँग प्रतिस्पर्धा गर्नुहुन्छ कि भन्ने अपेक्षा धेरैको रहेछ। तपाईँ जुम्लाबाट उम्मेदवारी घोषणा गर्नुभयो, जुम्ला नै किन पुग्नुभयो? पहिलो मुख्य विषयवस्तु के हो भने, मैले काठमाडौँबाट उम्मेदवारी दिएर यहाँबाट म चुनाव जित्थेँ। त्यसमा दुई मात्रै छैन, पार्टी पनि अति बलियो थियो। स्थानीय तहको चुनाव पनि जितेका थियौँ। क्षेत्र नम्बर 2बाट मैले चुनाव लड्ने भनेर पार्टीले गरेको त्यो किसिमको निर्णय नै गरेको थियो। तर मैले यो कुरा सबैलाई छोडिदिएँ, किनभने मैले यहाँबाट चुनाव जितेर भोलि सांसद बनाउँला, भोलि मन्त्री बनाउँला, या भोलि देशको प्रधानमन्त्री नै बनाउँला, तर मेरो जन्मभूमि जहाँको त्यहीँ रहन्छ। मलाई जसले जन्म दियो, जसबाट म हुर्केँ, जसले आज मलाई ज्ञानेन्द्र साई भनेर चिनायो, त्यो माटोमा म खेलेको छु, त्यो माटोमा म रोएको छु, त्यो माटोमा मेरा दुःख सुख रोदन साटेको छु। आज संसारकै उत्कृष्ट भूमि हुँदाहुँदै पनि दुर्गम भनेर चिनिन्छ। आज एउटा नेतृत्वको कमीले, राष्ट्रको अपहेलित दृष्टिकोणले, राष्ट्रले गर्ने सौतेनी व्यवहारले आज जुम्ला धेरै पछाडि परेको छ भने मेरो पहिलो कर्तव्य हुन्छ मेरो आमा, मेरो जन्म दिने आमा र मेरो जननी जन्मभूमिको दुध पिएको हुन्छौँ, त्यसको ऋण तिर्ने हो। त्यसका लागि म जुम्लामा उम्मेदवारी बस। तर अलिकति बाहिर चर्चामा त आइ नै हाल्छ, या चाहिँ काठमाडौँ लगायत अन्य ठुलै नेताहरूसँग प्रतिस्पर्धा गरेर ज्ञानेन्द्र साईसँग जित्ने हैसियत होला। त्यसमा पनि फेरि अब काठमाडौँबाट उहाँ जुम्ला पुग्नु चाहिँ तपाईँलाई अलिक कन्फिडेन्ट भएन कि, काठमाडौँबाट जित्न सक्ने हैसियत भएन कि, ठुला नेतासँग भिड्न सक्ने त्यो हैसियत भएन कि भनेर पनि प्रश्न गर्न थालेका रहेछन्। त्यसो भने जुम्ला आउनुहोस् भन्नुहोस् न ठुला नेताहरूलाई। मैले मेरो जन्मभूमि रोज्ने हो। संसारमा यदि भोलि कसैले आमा रोज्ने कि मान सम्मान र धन रोज्ने भनेर यदि मेरो अगाडि राख्छ भने मैले मेरो आमा रोज्छु। मैले मेरो जन्मभूमि रोजेँ। मैले भने त हारे पनि जिते पनि मलाई स्वीकार्य छ, किनकि मेरो जन्मभूमि हो। आज मेरा दाजुभाइ दिदीबहिनीहरू, आज म जस्ता हजारौँ मेरा दाजुभाइहरू जो जुम्लामा हुनुहुन्छ, आज घरमा मार्सीधान फल्दाखेरि पनि घरको खेतभरि लहला मार्सीधानका बाला र सिमी र ओखर आरु र स्याउ लट्रममा फलिरहेको जुम्ला, संसारकै स्वर्गभूमि जुम्ला, आज गलैँचा बेच्नका लागि पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म घरको टोका ढकढकाउनु परेको छ। हामी सतीले सरापेर बिग्रेको देश होइन, गतिल्ला नेता नभएर बिग्रेको देश हो। र हाम्रो जुम्ला पनि मेरो त्यो जन्मभूमि हो। जुम्लालाई साँच्चै जुम्लाको स्याउ झापाले खान पाओस्, जुम्लाको स्याउ विराटनगरले खान पाओस्, जुम्लाको स्याउ काठमाडौँले खान पाओस्, त्यसका लागि मेरो उम्मेदवारी जुम्लाबाट हो। एकपटक जुम्लीले यो देशको नेतृत्व गर्नलाई हो। धेरैले चाहिँ अब ज्ञानेन्द्र साई एउटा चाहिँ स्वतन्त्र अभियन्ता भएर धेरै काम पनि गर्नुभयो, धेरै व्यक्तिहरूलाई न्याय पनि दिलाउनुभयो, धेरैसँग त्यस्ता किसिमका काम पनि गर्नुभयो। यो सवालमा राजनीतिमा गरेर ज्ञानेन्द्र साई काहीँ बिग्रिनुहुन्छ कि कसैले बिगार्छन् कि भन्ने जनताले त्यो किसिमबाट पनि हेर्न थालेका छन्। के छ अवस्था? राजनीतिमा जब मान्छेले स्वार्थ हेर्दैन, स्वार्थ हेरेन भने उसले जहाँ बसेर पनि काम गर्न सक्छ। यदि म स्वार्थ हेर्ने भइदिए भए म काठमाडौँबाट चुनाव लड्थेँ, किनकि यहाँ त चुनाव जितिने थियो। यहाँ त पार्टीको स्थानीय तहमा पनि
झन्डै छैन भने पनि सबै भोट जोड्ने हो भने यो क्षेत्र नम्बर 2 काठमाडौँमा 18,000 भन्दा बढी भोट छ पार्टीको हैन जित्न यही सजिलो छ हैन सजिलो छ तर मेरो जुम्लामा कति छ पार्टीको भोट 594 छ 70-74,000 मध्ये भने मलाई स्वार्थ होइन मलाई स्वार्थी राजनीति गर्नु छैन मलाई सत्य र यथार्थको राजनीति गर्नु छ आज म जहाँ छु नि जुन ठाउँ छु नि मेरो परिचयको पछाडिको नाम के हो ज्ञानेन्द्र साई जुम्ले अर्को विषय चाहिँ तपाईँले घोषणा नै गर्नुभएको छ नि त 31,868 भोट ल्याएर जित्छु पनि भन्नुभएको छ अब फेरि त्यहाँ गठबन्धन छ 5 लगभग 8 दलकै गठबन्धन होला एमाले पनि बलियो पार्टी हो तपाईँले चाहिँ 31,838 भोट ल्याएर जित्ने ग्यारेन्टी चाहिँ कसरी गर्नु त्यहाँ गठबन्धन सबै गरे पनि केही फरक पर्नेवाला छैन पहिला त मलाई त्यो एउटा हाम्रो जो टिम खटिएको थियो सर्वेका लागि जुन सर्वेका लागि टिम खटिएको थियो त्यो टिमले दिएको डाटा हो यो तर जब म जुम्ला अस्ति गएँ फेरि सबै ठाउँ घुमेँ सबै गाउँपालिकाहरू घुमेँ यो 8वटा पालिका घुमेँ टोल टोल घुमेँ मलाई लाग्यो त्यो 31,000 भोट अब कम हो त्योभन्दा बढी नै भोटका साथ जुम्लामा चुनाव जितिन्छ 31,868 भोट हाम्रो टिमले सर्वे गरेर दिएको सर्वेक्षण गरेर त्यो आधिकारिक सर्वेक्षण गरेर दिएको यही हिसाबले भने एक्जिट पोल हो त्यो त्यहाँ फेरि अब यो 8 भयो त बलियो हुन्छ उनीहरुको पनि टिम त्यहाँ गठबन्धन दल नेता मेरो उम्मेदवारी जुम्लामा कुनै पार्टीका विरुद्धमा पनि होइन म आज यही टेलिभिजनबाट भन्छु मैले चुनाव जितेँ भने त्यहाँ रापरवाको झन्डा हुने छैन कांग्रेसको पनि हुनेछ माओवादीको पनि हुनेछ एमालेको पनि हुनेछ समाजवादीको पनि हुनेछ नेमकिपाको पनि झन्डा हुनेछ विजय र्यालीमा मेरो चुनाव जित्ने मेरो विजय भने के हो भने कुनै दलका विरुद्धमा होइन कुनै व्यक्तिका विरुद्धमा होइन सिङ्गो 2046 साल भन्दा पछाडि जुम्लालाई आजसम्म पछाडि पारियो र जुम्लाको विजय हो जुम्लाको विजय भएको जुम्लामा बसोबास गर्ने सबैको विजय हो फेरि चुनाव जितेपछि रापरपा छोड्ने भन्ने जस्तो त रङ्गको कुरा त होइन नि हो मैले कसैलाई छोड्नु पनि पर्दैन कसैलाई जोड्नु पनि पर्दैन जोड्न चाहिँ जोड्नुपर्छ छोड्न चाहिँ पर्दैन कसैलाई अब जस्तो तपाईका चुनावका घोषणापत्रको बारेमा कुराकानी गर्ने नै छु अब तपाईको लागि चुनौतीको विषय चाहिँ के छ चुनौती अब भनेर हामीले कुरा नै गर्यौं 5-8 दल लागेर तपाईलाई कुनै त्यहाँ फरकै पर्दैन भन्नु पनि भएको छ अलि चुनौती तपाईलाई के छ त्यहाँ चुनाव जित्नको लागि चुनौती दिने केही विषयहरु छन् त्यहाँ सर्वप्रथम त जुम्लाको मेरो उम्मेदवारी त्यो लडाई लड्न गएको होइन म मेरो जन्मभूमि र मेरो आमाको जुन दूधको भारी छ हामीमाथि जसले हुर्काएर यहाँ पुर्याएको छ त्यसको ऋण तिर्न गएको त्यो भावनाले चुनौती सामना प्रतिस्पर्धा त्यो केही पनि म त्यसको कुनै मलाई मतलब पनि छैन कुनै म गर्नेवाला पनि छैन त्यहाँको दाजुभाइ दिदीबहिनीले जे कुरा मलाई भन्नुहुन्छ म त्यही कुरा स्वीकारेर हिँडेको छु त्यहाँ मलाई कुनै दल पार्टी सबै क्यापेबल छन् नि माओवादीबाट गजेन्द्र कार्मा सर पनि क्यापेबल हुनुहुन्छ नरेश भण्डारी पनि क्यापेबल हुनुहुन्छ ललिजङ साई कांग्रेस पनि क्यापेबल हुनुहुन्छ देवेन्द्र साईहरू पनि क्यापेबल हुनुहुन्छ कान्तिका सेजवालज्यूहरू पनि क्यापेबल हुनुहुन्छ उहाँहरूको आफ्नो क्षमता छ तर राज्यले बहिरो भयो केन्द्र उहाँहरूको आवाज सुन्न लागेन उहाँहरूको चिच्चावटलाई व्यवस्था गर्न थाल्यो अब जुम्लाले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो धारणा हो कुनै दल कुनै पार्टी र कुनै व्यक्तिको होइन तपाईको भनाइ चाहिँ पार्टीगत हिसाबले चुनाव जित्ने भन्दा नि तपाई ज्ञानेन्द्र शाही एउटा लोकप्रिय हुनुहुन्छ त्यो हिसाबले चुनाव जित्छु भन्ने तपाईलाई विश्वास भएको र पार्टीका लागि पनि म उम्मेदवार भएको होइन जुम्लाबाट यो रापरवाले सोचे पनि हुन्छ किन भन्दा 594 भोट भएको ठाउँमा कोही मान्छे जान्छ हरेक नेताहरूले त स्वार्थ हेर्छन् नि मेरै पनि पार्टीभित्रका धेरैलाई त खुसी पनि भयो होला ज्ञानेन्द्र शाहीले त्यत्रो 2 नम्बर क्षेत्र छोड्दियो चितवन छोड्दियो झापा छोड्दियो नवलपरासी छोड्दियो मैले लड्छु भनेर कसले रोक्थ्यो र ज्ञानेन्द्र शाहीलाई अलिकति पार्टीभित्रबाट अहिले अलि अप्ठ्यारो पारेको छैन कसैले पारेको होइन मैले मेरो जन्मभूमि आफै रोजेको मैले मेरो जन्मभूमिमा रापरवाको 1 भोट भए पनि म त्यहाँबाट लड्थेँ भोटै नभए पनि लड्थेँ किनकि मेरो जन्मभूमि हो पार्टीभन्दा ठुलो मेरो जन्मभूमि हो पार्टीभन्दा ठुलो मेरो जुम्लाको पीडा हो तपाईले चुनाव जित्ने नै ग्यारेन्टी त गरिसक्नु भएको छ यो मैले ग्यारेन्टी भन्दा पनि जस तपाईको त्यहाँका दाजुभाइहरूले ग्यारेन्टी सर्वेक्षणले तपाईले चुनाव जित्ने एउटा चाहिँ त्यो किसिमको सर्वेक्षण छ त्यो चुनाव जित्ने आधार चाहिँ के हो
आधार दुई तीनवटा छन्। पहिलो आधारमा के छ भने इतिहासमै आजसम्म पञ्चायतकालमा एकजना मात्र फुल क्याबिनेट मन्त्री बन्नुभएको थियो, हरिशचन्द्र महद्दाय बुवा हुनुहुन्थ्यो। अदान सिंह कठायत बुवा अञ्चलाधीश पनि बन्नुभयो। 46 को परिवर्तनपछि जुम्लामा आजका दिनसम्म एकजना मान्छे पनि फुल क्याबिनेटमा छैन। अहिलेका दलवाला पार्टीहरूमा पनि एकजना पनि जुम्लाको नेता पदाधिकारीमा सम्मान छैन म बाहेक भने। यत्रो क्रान्ति भयो, त्यो क्रान्तिमा जुम्लाले कति भूमिका निर्वाह गर्यो होला, कति ती योद्धाहरूलाई पाल्यो होला, कति ती योद्धाहरूलाई तपाईँको घरमा लगेर खुवायो होला, कतिको तपाईँको घर परिवारलाई आफ्नो बनायो होला। तर त्यही पार्टीबाट पनि आज जुम्लाको एकजना मान्छे पदाधिकारीमा छैन भने जुम्लाको नेताहरूलाई राज्यले जहिले पनि कार्यकर्ता बनायो भने अब जुम्लाको नेता कार्यकर्ता होइन, जुम्लाको जनताहरू, जुम्लाको जनताले यो देशको प्रधानमन्त्री बन्न सक्ने क्यापासिटी हुन्छ र त्यसका लागि जुम्लाले जित्छ। अबको उम्मेदवारी त्यसका लागि ज्ञानेन्द्र साईलाई नै जुम्लाका जनताले भोट हाल्ने, अरू धेरै उम्मेदवारी होलान्, त्यहाँ पार्टीबाट होलान्, स्वतन्त्रै होलान् होइन, धेरै उम्मेदवारी घोषणा गर्लान्। अब ज्ञानेन्द्र साईलाई नै भोट हाल्नु पर्छ भनेर किन जनताले भोट हाल्ने ज्ञानेन्द्र साईलाई? यो मैले भन्ने होइन, मैले यो छु हलानु छु फलानु छु मैले भनेर केही हुनेवाला छैन। चुनावको बेला ललिपप देखाउने, अहिपछि काम नगरेर सिनको बाँच्ने मेरो प्रवृत्ति छैन। मैले किन भोट हाल्नु र केका लागि हाल्नुपर्छ भन्ने कुरा तपाईँले मबाट सुन्नुभन्दा पनि जुम्लाका दाजुभाइ दिदीबहिनीको मुखबाट सुन्नुहोस्, मैले यही जवाब दिएँ। अब तपाईँले भनिहाल्नुभयो, अब तपाईँका एजेन्डा घोषणापत्र कुराकानी गरौँ। तपाईँ उम्मेदवारी घोषणा गरिसके पछाडि एउटा तपाईँले जित्ने पनि आधार छ भन्नु नि भन्नुभएको छ। तपाईँको एजेन्डा के हुन्, तपाईँका घोषणाहरू के हुन्, जुन जुम्लालाई तपाईँले कस्तो बनाउन चाहनु भयो? यसो चुनावको बेला चाहिँ घोषणापत्र ल्याउने, चुनाव सकिए पछाडि खुरुक्क बिर्सिहाल्ने, त्यो भावनाले मलाई घोषणापत्र मलाई गर्नु पनि छैन। त्यो तयार पार्नु मुख्यको लागि पार्ने, मैले के काम गर्छु भन्ने कुरा सबैलाई थाहा छ त। जनतालाई भनिरहनु परेन होइन। अहिले ठुल्ठुला हावादारी रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, कहाँ स्वर्गको तारा के अरे आकाशको जुन पनि झारेर ल्याउँछु, घर घरमा बिजुली, घर घरमा बाटो भनेर जस्तो किसिमको त्यो हावादारीका योजनाहरू दिन्छन्, त्यस्तो मेरो कुनै खास योजना र कुनै चुनावी घोषणै छैन। चुनावमा त घोषणा गर्ने होइन नि त, त्यो त भोलि कामले बाध्यताले होइन। तर जुम्लालाई एकपटक अबको 5 वर्षपछि म एउटा ग्यारेन्टीका साथ वादाका साथ भन्न चाहन्छु, कुनै पनि जुम्लीले म जुम्ली हुँ भनेर हेपिनु पर्ने छैन। म जुम्ली हुँ भन्दाखेरि छाती पिटेर गौरवका साथ म जुम्ली हुँ भन्ने आज जुम्लीली हुँ म भन्दा अलि लज्जित हुनुपर्ने अवस्था छ। तपाईँ एकछिन जानु न, जुम्ली हो भन्दाखेरि सुर्खेतमा कस्तो नजरले हेर्छन्। हिजो मात्र यहाँ साझा यातायात चढेको थिएँ, गलैँचा लिएर एकजना दाई जाँदै हुनुहुन्थ्यो, त्यो दाईलाई साझा यातायातमा चढेको कन्ट्याक्टरले गाडीभित्र चढाएन। किन भनेपछि उनीहरूले पैसा दिँदैनन् यिनीहरूले भन्ने, जबकि जुम्ली गरिब भनेर। जुम्ली के हुन्? व्यापारी हुन्। जुम्लीले आजसम्म भिख मागेका कहीँ देख्नु भएको छ? भारतमा पन्जाबीले भिख माग्दैन, जुम्लामा जुम्लीले कहिले पनि भिख माग्दैन। सानो तिनो भए पनि आफ्नो व्यापार गर्छ। जन्मजात जुम्लीको गुण व्यवसायी हो। आजसम्म तपाईँले कहीँ कतै सेक्युरिटी गार्ड तपाईँको अन्य जिल्लाका जस्तो जुम्लाको मान्छे देख्नु भएको छ भारतमा? जुम्ली भारतमा व्यापार गर्न जान्छन्, अन्य जिल्लाका मान्छे भारतमा रोजगारीका लागि जान्छन्। जुम्लाको पहिल्यैदेखि एउटा कुरा हाम्रो गुण के हो भने व्यापार हो, स्वावलम्बन हो। आज त्यो स्वावलम्बनमाथि प्रसन्न चिन्ह खडा भएको छ। आज त्यो स्वावलम्बनमाथि राज्यले दोहोरो चरित्र गरेको छ। अस्ति देख्नु भएन कसरी भन्यो, देश लोडसेडिङ मुक्त भयो भनेर सरकारले घोषणा गर्यो है। जुम्लामा 95% बत्ती छैन आज पनि। जुम्ला नेपाल हो कि होइन भन्नुहोस् त एकछिन। अनि नेपाल लोडसेडिङ मुक्त भयो भनेपछि जुम्ला हो कि होइन नेपाल? जहाँ बत्ती छैन, भएको बत्ती पनि 24 घण्टामा 18 घण्टा लोडसेडिङ हुन्छ। जुम्लालाई भनेपछि यो नेपालको भूभाग नै होइन भन्ने एउटा प्रवृत्ति राज्यको छ। किन त्यहाँ अलि दरबिरो नेता नभएर कि सबभन्दा होइन, जनता होइन, त्यहाँ यी टाउकेहरूको टाउकोमा टेकेर शासन गर्ने नेता नजन्मेर। अब त्यो हामी गर्छौँ, त्यो गरेर देखाउँछौँ। उदाहरणका लागि रुकुममा अहिले जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि भयभरको बजेट हाल्नु हो।
त्यो जुम्लामा पुगेन। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुँजीगत खर्च छँदै छैन, चालु खर्च मात्रै छ। त्यत्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँका डाक्टरहरूको तलब खुवाउन हम्यामी भइसक्यो। पार्टी त एउटै हो नि, त्यहाँ पनि माओवादीले जितेको, रुकुम पनि माओवादीले जितेको। पार्टी मुख्य विषयवस्तु रहेनछ नि, व्यक्ति मुख्य विषयवस्तु रहेछ नि त। भने अब जुम्लाले त्यसरी हेपिनु पर्दैन। अब जस्तो तपाईँले भनिहाल्नुभयो, जुम्लालाई एउटा नेपालको भूभाग जस्तो पनि नगर्ने नेताहरू अहिले शासन गरिरहेका छन्। त्यसो भएदेखि तपाईँले एउटा परिकल्पना गरेको हुन्छ नि त, म जुम्ला जिल्लालाई यस्तो बनाउँछु, त्यहाँको नागरिकलाई यसरी चाहिँ म चाहिँ अगाडि बढाउँछु भनेर तपाईँले परिकल्पना गरेको एउटा त्यो सोच चाहिँ के भन्नुले सुनौ न। धेरै ठुलो छैन, हावादारी पनि छैन। मैले कुनै पनि हावादारी एजेन्डा नल्याउने घोषणा गरेको छु। म एजेन्डै ल्याउँदिनँ पहिला कुरा, तर काम गर्छु भोलि। ल्याउनुहुन्छ त पुरा गर्ने ल्याउनुहुन्छ। पुरा गर्ने, किनभने पहिलो कुरा चाहिँ जुम्लालाई म अबको 5 वर्षभित्र, कोही यो पनि रेकर्ड गरेर राखे हुन्छ तपाईँको, चुनाव जितिसकेपछि अरू केही गर्न सकेन भने एउटा काम गर्छु म। पहिलो काम, जुम्लाका कुनै पनि किसानहरू, जुम्लाको कुनै पनि उत्पादन र कुनै पनि जुम्लीले हिङसिलाजु बेच्नका लागि भारत जानु पर्दैन। गलैँचाको भारी बोकेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म कुनैको पनि घरमा जानु पर्दैन। घरमै बसेर वार्षिक केही नभए पनि लाखौं रुपैयाँ घरमै कमाउने बनाउनका लागि र बनाउँछु। कसरी सक्छु भन्ने एउटा उदाहरण हेर्नुहोस्। स्याउ फल्छ, आरु फल्छ, आरु 8-9 क्वालिटीको आरु हुन्छ। अन्तको जङ्गल साल र सिर्सौँको हुन्छ। जुम्लामा ओखरको जङ्गल हुन्छ। त्यो ओखर, आरु, स्याउ, डटेलो 2100 रुपियाँ लिटर तेल छ डटेलोको काठमाडौँमा। जुम्लामा डटेलोको झारी हुन्छ, ज्यादा भयो भनेर काटेर फाल्नुपर्छ। घरको आँगनमा जडीबुटीहरू हुन्छन्। आलु, मुस्ताङको आलुभन्दा जुम्लाको आलु मिठो हुन्छ। मार्सी, जुम्लाको सिमी थकालीको भन्दा थाक खोलाको भन्दा मिठो हुन्छ। मुस्ताङको थाक खोलाको भन्दा मिठो हुन्छ। ती सबै कुरालाई ब्रान्डिङ गर्छु। पहिला किसानको उत्पादनलाई खरिद गर्छौँ, त्यसलाई ब्रान्डिङ गर्छु। उदाहरणका लागि एकजना किसानले 200 लिटर मात्र डटेलोको तेल उत्पादन गर्यो भने झन्डै 2,40,000 भन्दा बढी आम्दानी घरमै बसेर गर्न सक्छ। कुनै पनि किसान अब जग्गा खाली छोड्दैन। कुनै पनि किसानले अल्लो हेर्नुहोस् त, जहाँ पाए त्यही हुन्छ जुम्लामा। त्यो अल्लोको खेती गर्यो भने करोडौँ लाखौँ आम्दानी भित्राउन सकिन्छ। स्याउको बक्सा गरेर सडक राम्रो भयो भने आज जुम्लाको स्याउ काठमाडौँले खान पाउँछ। चाइनाको स्याउ रोकिन्छ। झन्डै हामीले अनुमान गरे अनुसार 3 अर्बभन्दा बढी पैसा जुम्ला हरेक वर्ष डटेलोको तेलले लिन सकिन्छ। झन्डै 1 अर्ब बराबर आरुको तेलले जुम्ला भित्राउन सकिन्छ। झन्डै 1.5 अर्बसम्म ओखरको तेलले जुम्ला पैसा भित्राउन सकिन्छ। झन्डै 1.5 अर्बभन्दा बढी पैसा मार्सी धानबाट भित्राउन सकिन्छ। झन्डै 6 अर्बभन्दा बढी पैसा स्याउबाट जुम्ला भित्राउन सकिन्छ। जुम्लाको टोटल जनसङ्ख्याले करिब जुम्लाको उत्पादन मात्रै बेच्ने हो भने पनि जुम्लाले वार्षिक 18 देखि 22 अर्ब रुपैयाँ जुम्ला भित्राउन सकिन्छ। 18 देखि 22 अर्ब 1,19,000 जनसङ्ख्या छ। त्यो जनसङ्ख्यामा प्रत्येक घरमा कति पर्छ भन्नुहोस् त? एक घरमा परेन भने पनि 25-30 लाख रुपियाँ पर्छ। जस्तो तपाईँले अब जुम्ला जिल्लालाई तपाईँ विजय भएर आएपछि त्यो जुम्ला जिल्लालाई तपाईँले कस्तो बनाउन चाहनुहुन्छ? कस्तो बनाउनुहुन्छ तपाईँ? मुख्य कुरा 3वटा काम गर्न मन छ। पहिलो, जुम्लामा उत्पादन भएका जति पनि सामानहरू, डटेलोदेखि लगेर, आरुदेखि, ओखरदेखि लगेर, स्याउदेखि लगेर, मार्सी धानदेखि लगेर सबैको कलेक्सन सेन्टर चाहिँ सरकारले गर्छ। कलेक्सन किसान घरमै बसेर पैसा पाउँछ, उत्पादन गर्छ, बेच्नका लागि ऊ किसान रुनु र तडपिनु पर्दैन। 5 औलेको खेती गर्नलाई कानुन बनाइन्छ र स्याउका कार्टुन बनाउनका लागि झुलोका रुखहरूको कार्टुन बनाइन्छ। त्यो कलेक्सन गरेको सामान एउटा ठुलो भाटबटेनी जत्रै सुपर मार्केट काठमाडौँमा बनाइन्छ। सिर्फ जुम्लाका अर्गानिक सामानहरू पाइने, खिचेर जुम्लाको हरेक सामान पाइने। अब जुम्लाका दाजुभाइहरूको जुन त्यो लिउ भन्ने हुन्छ कि हाम्रोमा, त्यो कम्मल भेडाको उनको भन्छ, त्यो लिउ काँधमा हालेर घर घरमा गएर हजुर नमस्कार यो लिउ लैजानुहोस् न, 5,000 हो 2,000 हो भन्नु पर्दैन। त्यो लिउ 25,000मा बेच्न सकिन्छ। सिसा हालेका घरमा बेचिन्छ। किनकि त्यही उनको कपडा, उनको लिउ कोही यहाँ काठमाडौँको धनीमानीले तपाईँको कोरियाबाट मगाउँदाखेरि 50,000 रुपियाँ हाल्छ। तर जुम्लाको हातले बनेको लिउलाई यहाँ 5,000मा बेच्दाखेरि पनि घृणित हुनुपर्ने छ। जुम्लाको कुनै पनि सामान अब अनब्रान्डेड हुँदैन, ब्रान्डेड भन्छ। त्यो गर्न मन छ।
अब यसका लागि सडकलाई अलि फ्राकिलो बनाउनुपर्छ। कालीकोटको सेरी जिउलादेखि जुन माथि यस्तो यस्तो गरेर सडक गएको छ त्यो सडकलाई तिलाको छालैछाल नागपरसम्म लगेर 2 लेनदेखि 4 लेनको बनाउन सकिन्छ। त्यो भयो भने जुम्लाको ढुङ्गा पनि बिक्री हुन्छ, त्यहाँको हरेक चिज सजिलै र सहजका साथ ल्याउन सकिन्छ। र अर्को देवदार भन्ने एउटा रुख पाउँछ, त्यसको खेती गरिन्छ जुम्लामा अब। किनभने खेती गर्ने त्यो रुख काटेर पनि बेच्ने पनि, किनभने एउटा रुखबाट सालाखाला 7.5 लाखभन्दा बढी इन्कम गर्न सकिन्छ। त्यति ठुलो ठुलो भीमकाय रुखहरू हुन्छ भने जडीबुटीहरू च्याउहरूको कुराहरू भयो, त्यसपछि पाँचौँले चिराइतो बोजो कति अनकने जडीबुटी छन्, ती सबैको पहिचान गरी हरेक किसानले त्यसको खेती गर्ने। अब जुम्लालाई एउटा स्वावलम्बन हब बनाउने। अब यो त भयो तपाईँले भोलि गर्ने काम, तर अहिले वास्तविक जुम्ला चुनाव नजिकै पनि गर्छौँ हामी। त्यही त अहिलेको वर्तमान अवस्था क्या, त्यो जुम्लाको अवस्था चाहिँ कस्तो छ? त्यहाँको नागरिक अवस्था, त्यहाँको जीवनस्तर कस्तो छ? प्रकाश फिल्म हेर्नुहोस्, ठ्याक्क त्यस्तै छ अवस्था अहिले। हिजो प्रकाश भन्ने एउटा फिल्म आएको छ, ठ्याक्कै त्यस्तै छ। एउटा टिचरमा जागिर खानका लागि राजनीतिक पार्टीहरूको कार्यकर्ता बन्नुपर्ने बाध्यता छ जुम्लामा। आफ्नो उत्पादन बेच्न नसकेर अर्काको ढोका ढोकामा गएर घृणित हुनु परेको छ। हरेक ठाउँमा भ्रष्टाचार छ, बाटोसम्म बनेको छैन राम्रोसँग, होइन? कहीँ आएर आवाज बोल्नु पर्यो भने कसैले सुन्दैन। आज मात्रै काठमाडौँमा मैले भोगेँ, एउटा कलेजमा जुम्लाको दाजु जानुभएछ, फी बुझाउनु भएछ, पैसा तिर्नु भएछ, पछि छोराले पढ्दैन भनेछ, त्यो पैसा फिर्ता गरेर काटेर दिनुहोस् भन्दाखेरि म दिदिनँ, सबका सब राख्छु भनेछ त्यो कलेजले। यसरी हेपिन्छ। मैले फोन गरेँ अघि, के कारणले दिन्न सर? अब म दिन्छु भन्छ। एउटा जुम्लाले काठमाडौँ थर्काउने मान्छेको आवश्यकता हो अब यो देशमा। तपाईँ जुम्ला जिल्लाको एउटा नागरिक भएको हिसाबले तपाईँले पनि काहीँ त्यो किसिमको चाहिँ अमानवीय क्रियाकलाप भोग्नु परेको छ? सधैँ भोगिएको छ। तपाईँलाई हामीले नभने अब जस्तै सुन्नुहोस् त, क्षमताका आधारमा हामी सबल छौँ, सक्षम पनि छौँ। नेपालमा कसैले गर्न नसकेको वाइट बडी र एनसेलको मुद्दा जितेका हौँ हामी। एनसेलको 62 अर्बको 27 अर्ब त राज्यलाई तिरायौँ अहिले। कसैको दम थियो? कोही यहाँका सुकिल्ला मुकिल्लाको दम थियो? थिएन नि। तर त्यस्ता कामहरू कति गरियो। कोभिडको बेला लाखौँ जनता बचाइयो। भ्रष्टाचारका विरुद्धमा सबभन्दा अगाडि आएर पोल खोल्दै हिँड्यो अरबपति करोडपति देशका माफियाहरूको। कसैको दम थियो? 8 पटक आक्रमण गरे तर पनि नडराएर दमका साथ बाँचे हो नि। तर लास्टमा ए राउटे जङ्गली भन्छन् हामीलाई। कसले भन्छ त्यस्तो? एउटा सप्रान्त वर्गले अहिले पनि भन्छन्। अनि त्यसपछि सुर्खेत आएपछि ओए जुम्ली भनेर हेप्छन्। जुम्ली भन्दा त खासै के फरक हो? तपाईँलाई फरक लाग्दैन, किनकि सुर्खेतमा गएर एकछिन महसुस गर्नुहोस् त। जसरी मधेसी भन्दाखेरि हेपिन्छ नि, मधेसको मान्छे वास्तवमा केही हुन्थेन नि, तर त्यो बोल्ने तरिका र त्यसको लवज जुनमा लवजले चाहिँ अलि हेपा हुन्छ नि। तपाईँले आज काठमाडौँ हामी सबैले भन्दा मलाई खासै हेपेको महसुस हुँदैन, त्यो चाहिँ लवजले फरक पार्छ। लवज होइन, जस्तै मधेसी भन्दाखेरि त मधेसमा बसेका मान्छे वास्तवमा त नहेपिनु पर्ने हो नि। तर तपाईँ सबैलाई थाहा छ कि हामी सबैलाई कसैलाई मधेसी भनेर इङ्कित गरेको भनेको हेपेको हो नि त। हो त्यस्तै जुम्लीलाई जुम्ली भनेर अर्कै नजरले हेपिन्छ। तर आज तिनै जुम्लीको भाषा नेपाली भाषा हामीले बोल्नु परेको छ। त्यो यही जुम्लाको भाषा, अहिले तपाईँले मैले संवाद गरेको भाषा। आज देउसी खेल्नुहुन्छ त्यही जुम्लाको। नेपालका जति पनि 80% भन्दा बढी खस हारेको जन्मस्थल त्यही जुम्ला हो। जुम्लाले के दिएको छैन यो नेपाललाई? नेपाली हुँ भनेर आफ्नो पहिचान दिएको छ जुम्लाले, छैन? आज हाम्रो बाउबाजेहरूले, जुम्लाका बाउबाजेहरूले यो नेपाली भाषा उत्पादन नगर्दै तपाईँहरू कुन भाषा बोल्नुहुन्थ्यो? यो क्वेसन तपाईँलाई भने। तर आज त्यही भाषा हामी बोल्नेलाई के भन्छन्? ओहो सभ्य छैन अरे। जनले सभ्यताको पाठ सिकेर आयौँ हामी। जनले जन्मिँदै नेपाली भाषा सिकेर आयौँ। जनले जन्मिँदैखेरि सिङ्गो यो देश र मुलुकलाई यही जुम्लाले र यही सिजाले भाषा र बोल्न सिकायो, हो कि होइन? नेपाली भाषा कहाँको? सिजाको होइन? अनि आज तिनै सिजाली र तिनै जुम्लीलाई आज के भन्छन्? तमिज नभएको बोल्न जान्दैनन् भन्छन्। यो के हो? यो विभेद नभएर के हो? संसारको यसको लागि चाहिँ तपाईँले भने जस्तो देशकै मुख्य नेतृत्व बस्ने शासकहरूबाटै जुम्ला र जुम्लेलीलाई के हेपा प्रवृत्ति छ आज? जुम्ला जिल्ला पनि छ कि छैन भन्ने जस्तो थियो क्या पहिला गोविन्द केसीको आन्दोलनले केही कुरा बाहिर ल्यायो। किन एक दुईजना नेताले गर्छन् कि त्यो समग्र राज्यले गर्छ? समग्र राज्यले गर्छ।
कुनै एक दुईजना नेताले होइन। जस्तै जुम्लाबाट कोही मान्छे सांसद जितेर आयो भने ऊ मन्त्री बन्नलाई आउने होइन काठमाडौँ, आफू मन्त्री बन्नलाई आउने होइन, अरू कसैलाई मन्त्री बनाउनलाई आउने हो क्या। यहाँभन्दा अगाडिको ट्रेन्ड त्यो थियो क्या। अरू हाम्रो सांसद माननीय गजेन्द्र महतले त भन्नुभएको छ त, झापाका सांसद केपी शर्मा ओलीज्यूलाई 3 घण्टा सदनमा बोल्दाखेरि जुम्लाका सांसद गजेन्द्र महललाई 3 मिनट बोल्न दिएन, याद छ तपाईँलाई? यो विभेद होइन? एकजना मन्त्रीले 12 महिनासम्म हाम्रो जुम्लाको सांसदलाई भेट्न दिएन भन्नुभयो मन्त्रीज्यूले, सांसदले सदनमा। त्यो विभेद होइन हो या होइन? जुम्लाबाट चुनाव जितेर आउने, आएपछि उहाँहरूले जितेर आएर यहाँ अरूका लागि मन्त्री, अरू बन्नका लागि, कोही मान्छे प्रधानमन्त्री बन्नका लागि जुम्लाको सांसदले भोट हालिदिनु पर्ने। अब जुम्लाले त्यो होइन, जुम्लाकै मान्छे मन्त्री बन्छ, जुम्लाकै मान्छे प्रधानमन्त्री बन्छ। जुम्लाको सांसद पनि एउटा चाहिँ दर्शक जस्तो मात्रै भयो। आजका दिनसम्म त्यही छ, राज्यले त्यो विभेद गरेको छ। कोही छ एकजना नाम भन्नुहोस् त तपाईँ? जुम्लाले पटक पटक त चुनाव जितेर आइहाल्छ नि त। नाम थाहा पाउनुहुन्छ काङ्ग्रेस नेता को छ तपाईँलाई? म सोधु, तर म अछाममा नेता को भने भीमरावले भन्नुहुन्छ नि तपाईँ। ल जुम्लामा नेता को होला भन्नु त? अनि गजेन्द्र महत त चिनिन्छ, उहाँ भर्खर अहिले निरन्तर हुनुहुन्छ। अरू चिन्नुहुन्छ कोही काङ्ग्रेसको? अरू माओवादीको नेता कोही चिन्नुहुन्छ? उहाँ त अहिले सदनमा अलिकति त्यो रोइधोइ कराई गर्नु भएको छ उहाँले, किनभने त्यो उहाँको बाध्यता हो। जुम्ली जनताले उहाँहरू चाहिँ बोल्न नचाहेको कि दिँदैन, त्यही थिचेर राख्न बोल्न मात्रै होइन, कुनै पनि पद दिँदैन। देख्नु भएको छैन हाम्रो माननीयज्यूले सदनमा बोल्नु भएको छ? किनभने त्यो एउटा के हुँदो रहेछ भने पार्टीमा वरियता क्रम हुँदो रहेछ क्या। जस्तै हाम्रो रापरवामा 251 जनाभन्दा बढी केन्द्रीय सदस्य छौँ। म त्यो पार्टीको प्रवक्ता छु, म पदाधिकारी छु, प्रवक्ता छु, कार्य सम्पादन समितिको सदस्य। कार्य सम्पादन भनेको हेडक्वार्टर हो, पोलिट ब्युरो हो, त्यसको म सदस्य। त्यसपछि एउटा विभागको प्रमुख पनि छु। तर आजसम्म हाम्रो जुम्लाबाट आएका कुनै पनि 46 सालभन्दा पछाडिका नेताहरू तपाईले अहिलेसम्म एउटा पार्टीको केन्द्रीय सदस्य पनि छैन। जिल्ला मात्रै पछाडि परेको छ भन्ने हो कि हुम्ला लगायतका चाहिँ हरेक जिल्ला, जुम्ला मात्रै होइन, कालीकोट, पुरै बझाङ, सबै जिल्लामा त्यस्तै छ कि जुम्ला मात्रै भन्न खोज्नु? होइन, पुरै सिङ्गो कर्णाली त्यो छ। कर्णाली पीडित, त्यसमध्ये अझ पछाडि चाहिँ जुम्ला हो। जुम्ला जस्तै कर्णालीबाट जीवनबहादुर साईजीलाई एकपटक मन्त्री बनायो, अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ। महेन्द्रबहादुर साईजीलाई एक मन्त्री बन्नुभयो, मुख्यमन्त्री पनि बन्नुभयो। खड्गबहादुर विश्वकर्मा मन्त्री पनि बन्नुभयो पटक पटक। ल जुम्लाबाट कोही भन्यो? फेरि जुम्लाभन्दा बढी विकसित अथवा त्यहाँभन्दा बढी सम्भावनाको क्षेत्र नेपालकै कोही पनि ठाउँ छैन। तपाईँ एकछिन जुम्ला गइदिनुहोस्, एकछिन जुम्ला हेरिदिनुहोस्। तपाईँहरूले भन्नुहुन्छ नि बेला बेला दुर्गम जुम्ला भन्नुहुन्छ नि यस्तो हात गरेर, यो भित्रको मुटुभित्र सियोले हाने जस्तो हुन्छ क्या सर हामीलाई। हामी दुर्गम होइन नि, हामी संसारकै सबभन्दा सुन्दर ठाउँमा बस्छौँ, संसारकै सबभन्दा बढी स्याउ फल्ने ठाउँमा बस्छौँ, विश्वमै नभएको मार्सी फल्ने ठाउँमा बस्छौँ, विश्वकै अपरम्पार एर्सा गुम्बादेखि लिएर जडीबुटी भएको ठाउँमा जन्मेका छौँ। होइन, समग्रमा हामीलाई त देशकै विकास नभएको नि चिन्ता छ। त्यसमा पनि तपाईँले भने जस्तो कर्णाली प्रदेश, जुम्ला अझ पछाडि परेको भयो नि त। है त समग्रमा त देश नै विकास हुनबाट वञ्चित छ। तपाईँले गाडी कहिले देख्नुभयो? हजुर, तपाईँले गाडी कहिले देख्नु? ल म देखेको मैले भयो होला 15 वर्ष 20 वर्ष भयो। नै तपाईँले गाडी देखेको भने मोटर देखेको? त्यही त मैले 15 वर्ष भयो होला। तपाईँको गाउँ, तपाईँको सहरमा मोटर थिएन? थिएन। तपाईँ जन्मेको ठाउँमा थिएन। तपाईँ रामेछापको होइन? रामेछापमा गाडी कहिले गयो? रामेछापमा गाडी गएको लगभग लाग्छ मैले थाहा पाउँदाखेरि गाडी थिएन। मन्थलीमा गाडी थिएन? हामी धुर्कम पर्छौँ। तपाईँको मैले घरमा भने होइन, तपाईँको जिल्लामा कुरा गरेँ। जिल्लामा पुगेको त अलि अगाडि नै हो नि। कहिले? तर मैले देखेको, तपाईँ मेरो सोध्नुहुन्छ भने मैले देखेको चाहिँ लगभग 15-20 वर्ष भयो। ल तपाईँको मन्थलीमा गाडी गयो कहिले? जुगौँ पहिले? ठ्याक्कै मलाई जानकारी छैन। जुगौँ पहिले तपाईँको बुवा हजुरबाका पालामा जुम्लामा गाडी कहिले गएको थाहा छ? कहिले गयो? 64 सालमा। हामीलाई पहिलोपटक गाडी देख्दाखेरि अचम्म लाग्थ्यो। तपाईँ जुम्लामै गाडी देखेर आउनुभयो? मैले होइन, दैलेखमा देखेको गाडी। जुम्ला गाडी पनि थिएन, हामी 5 दिन हिँडेर आउँथ्यौँ। तपाईँ इन्डिया गएर हिङशिलाजी बेच्नु भएको छ कहिले? हामी जुम्लाबाट इन्डियामा गएर सानो बच्चा हुँदाखेरि हिङशिलाजी बेचेर। तपाईँले इन्डियामा त देख्नुभयो होला नि त गाडी? होइन, पहिला दैलेखमा देखियो, त्यसपछि इन्डिया देखियो। सम्झिनुहोस्। अहिले पुग्छ जुम्लामा गाडी? अहिले जान्छ,
सम्झिनुहोस् कति छौँ हामी पछाडि। तपाईँ दुर्गम भन्नुहुन्छ, तपाईँहरूले दुर्गम भन्दा हाम्रो छातीभित्र किला रोपे जस्तो हुन्छ यो शब्द। फेरि हाम्रो भाव चाहिँ तपाईँको, किनभने त्यो ठाउँ सुगम हो, त्यसलाई दुर्गम बनाइएको छ। कृत्रिम रूपमै विकास हुन नसकेको प्राकृतिक रूपमा सुन्दर ठाउँ, अति प्राकृतिक रूपमा। कृत्रिम रूपमा भन्दा पनि राज्यमा यो देश पक्याक्कै हल्लाउने मान्छे जुम्लाबाट नजन्मे हो क्या आजसम्म। तर अब हुन्छ, अब जन्मियो होइन, जन्मियो होइन, अब हुन्छ। अहिले हल्लाउँछ नि त अब। अहिले हल्लाइ त रहेछौँ त। ल आउनुहोस् न, त्यहाँनिर प्रचण्डजीलाई बसाल्नुहोस्, त्यहीँनिर शेरबहादुर देवाललाई बसाल्नुहोस् हजुरको सिटमा, त्यहीँनिर केपी शर्मा ओलीज्यूलाई बसाल्नुहोस्, ल हामीसँग बहस गरेर देखाउनुहोस् त। यो आशा गरौँ जुम्लाले पनि एउटा मुहार फेर्छ, किनकि त्यहाँ ज्ञानेन्द्र साई जन्मिसकेको छ। जुम्लामा मुहार नफेरिकन अर्को सम्भावनै छैन, किनभने जुम्लाले यसपटक पनि हामीले यदि जुम्लाका मान्छेले हामीले गलत गऱ्यौँ भने। त्यही त अलिकति मैले अलिक सुरुमा जोडेको थिएँ, नेता भएपछि चाहिँ त्यो विचार सिद्धान्त हरेक कुराले गर्दा बाँधिन्छ पनि, बाँधिन्छ एउटा दायरामा, पार्टीको दायरा पनि होला, हरेक कुरा होला। त्यसले गर्दाखेरि आम नागरिकको चासो, क्या मेरो चासो भन्दा नि धेरै नागरिकको चासो, ज्ञानेन्द्र साई बिग्रिने हुन् कि बिगार्ने हुन् कि भन्ने चिन्ता चाहिँ छ। एउटा कुरो यस्तो हो, किनभने जो मान्छेले अवसर लिन्छ त्यो बिग्रिने हो। जस्तो अहिले पनि समानुपातिक सांसद खाम्ला भन्यो भने त पार्टीको नेताहरूले जे भन्ने त्यही मान्नु पऱ्यो नि त। आदेश त मोल्दै मोल्दै ओहो हजुर भन्नु पऱ्यो नि त। हामीलाई समानुपात चाहिँदैन, हामी हाम्रो योग्यताले लिने हो, सायसम्म योग्यताले खोसेर लिने हो भन्ने प्रवृत्ति र आफ्नो योग्यता र क्षमताका साथ लड्न सक्छु भन्ने योद्धाहरूलाई कसैले रोकेर रोकिन्छ। जुम्लाबाट तपाईँ अहिले हुनुभयो, तपाईँले त्यहाँको आवाज लिनुहुन्छ, त्यस्तै गरेर कर्णाली प्रदेशका धेरै जिल्लाहरू जहाँ त्यहाँबाट पनि उठ्नु पर्यो, जाग्नु पर्यो नि त अब, होइन र? जाग्नुपर्छ, हरेक युवाहरू लड्नु। त्यसको लागि तपाईँको त भूमिका हुनु। यसपटकको प्रतिनिधि सभामा कर्णालीका 5 जिल्लाबाट म अनुरोध गर्छु, आग्रह गर्छु, 30 वर्ष, 31 वर्ष, 35 वर्षभन्दा तलका युवाहरू लड्नुहोस् है। एकपटक युवाहरू राजनीतिमा आउनुहोस्। जहिले पनि त्यही माथि पार्टी हेर्नु त, टिकट लिनका लागि लाइन लाग्नुपर्ने हाम्रो जुम्लाका नेताहरूलाई होटलको बिल तिर्दै हैरान छ। जी गरेर यस्तो हात जोडेर नेताको रामचन्द्रको घरमा, कहिले प्रधानमन्त्री शेरबहादुर देवाजीको घरमा, कहिले प्रचण्डजीको निवासमा यस्तो जदेउ र नमस्कार गर्नु शिवाहरूको छैन। किन त्यस्तो गर्ने? आफै तान्ने, लिने, लड्ने, त्यो हिम्मतका साथ जानुपर्छ। अब अलिकति राष्ट्रिय राजनीतिको कुराकानी गरौँ है। अलिकति राष्ट्रिय राजनीति यति बेला चर्चामा आएको चाहिँ राप्रपा र एमाले बीच कतै तालमेल हुने र गठबन्धन हुने कि भन्ने त्यो किसिमको चर्चा बाहिर आउँछ के छ? त्यसको लागि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवक्ता एमालेसँग तालमेल हुन सम्भावना छ कि छैन? अहिले कुनै आधिकारिक कुरा भएको छैन। यसको पुरा अधिकार हामीले अध्यक्षलाई दिएका छौँ, अध्यक्षले गर्नुहुन्छ। त्यसको आवश्यकता औचित्य छ कि छैन? आवश्यकता त होला नि, एउटा प्रवक्ता भएको हिसाबले आवश्यकता हुन सक्छ। किन आवश्यकता हुन सक्छ भने अरू सबै पार्टी सिंगल चुनाव लड्या भने हामी पनि सिंगल लड्न पर्छ। अब अरू सबै मिलेर जाने हैन, हामी मात्रै एक्लै लडाइँ गर्न जाने भन्ने त नरहला हैन। त्यो त जनता र देशको आवश्यकता हो। देशको आवश्यकता छ कि छैन त्यसमा विषयवस्तु हो। त्यो भावनाले यसको गठबन्धन हुने नहुने भन्ने विषयवस्तु नितान्त हामीले अध्यक्षज्यूको जिम्मा दिएका छौँ। अध्यक्षज्यूले नै यसको डिसिसन गर्नुहुन्छ। अहिलेसम्म कुनै जानकारी कुनै पनि तपाईँको अथेन्टिक छैन। अब राप्रपाको लागि यो चुनाव कतिको चुनौतीपूर्ण छ पार्टीको, सिङ्गो पार्टीको लागि? अब अहिले देशैभरबाट तपाईँहरूले स्थानीय तहको निर्वाचन जति जित्नुभयो, अलि अपेक्षा त धेरै ठुलो थियो क्यारे, त्यति सन्तोषजनक रूपमा सिर त आएन क्यारे। त्यो हिसाबले यो अब चाहिँ यो सङ्घको र प्रदेशको चुनावमा कतिको चुनौती छ? हामी त ज्यादा ल्यायौँ भन्छु, किनभने उम्मेदवारै थिएनन्। पार्टी यस्तो ध्वस्त अवस्थामा थियो, पुरै ध्वस्त पारिएको थियो। नगरपालिकामा मेयर लड्देऊ भनेर लड्ने मान्छे थिएन। सबै पार्टीले 35,000 उम्मेदवार खडा गरे स्थानीय तहको चुनावमा। हामीले 12,000 खडा गऱ्यौँ। 12,000 खडा गरेर पनि हामी गठबन्धनका ठुलो मयौँ भन्ने अहिले सरकारमा सहभागी भएका पार्टीभन्दा अलिकति बढी तल छौँ। त्यो पनि एक्लै लडेर। पहिला त एक्लै लड्यौँ हामी, कुनै गठबन्धन गरेर लड्या होइनौँ। त्यही भएर तिनीहरूको भोटलाई तिम्रा पार्टीको भोट भन्ने हुँदैन, त्यो त मिलेर ल्याएको भोट हो हैन। तर एक्लै लड्यौँ, पार्टी पुरै धराशयी थियो, उम्मेदवार पाइएको थिएन। 35,000 मध्ये 12,000 मात्र लडायौँ हामीले। तर पनि हामी रिजल्ट कस्तो आयो? गठबन्धनका मयौँ भन्ने सरकारको नेतृत्व गर्ने पार्टीलाई हामीमा अलिकति भोटको तलमाथि छ, प्रतिशतको होइन, 1000का दलले तलमाथि छ भने हामीले राम्रो प्रदर्शन गऱ्यौँ भने अब त धेरै महिना गइसक्यो। अब त पार्टी टोल र गाउँ र सडकमा छ, गल्ली गल्लीमा छ।
त्यो चाहिँ हो कि तर अब त्यो भावनाले 8 दल एकपट्टि लागे गठबन्धन गर्नको लागि एमालेसँग तपाईँहरूले तालमेल नगरिकन सिंगल अगाडि बढ्ने हो भने त चुनौती ठुलो छ त यो राप्रपाको लागि पनि। चुनौतीको सामना गर्न सक्नु योद्धाको काम हो। त्यो एकदमै तर यदि चुनौतीलाई त्यो चुनौतीलाई सामना गर्न सक्दैन यदि कसैले भने त्यो योद्धा नै होइन। योद्धा भएन भने राजनीतिमा जानुको कुनै अर्थै छैन। त्यसको लागि त तपाईँहरू आँट पनि गरिहाल्नुहुन्छ, ठुलो कुरो भएन, त्यसमा दुई मत छैन। तर अब अहिले तपाईँहरूको आकलन नि एमालेसँग तालमेल गर्दाखेरि त्यो हुने सम्भावना अहिले पनि ग्यारेन्टी भएको छैन। तर राप्रपा एक्लै अगाडि बढ्यो, एक्लै चुनावमा जानु पर्यो भने तपाईँहरूको आकलन कति छ? कति अहिले हो यो कुरामा कस्तो छ भने हामीले प्रत्यक्ष चाहिँ अहिले 18 देखि 25 प्रत्यक्ष ल्याउँछौँ। हामीले एकल प्रतिस्पर्धामा गयौँ भने एकलमा त्यो राप्रपाले ल्याउँछ, त्यसमा दुई मत छैन। नामै तोकेर भन् भने नि भनिदिन सक्छौँ। त्यो आकलन छ, किन स्थानीय तहको चुनाव स्थानीय ठाउँमा नेताहरूको जसरी तपाईँको उहाँहरू जानुभयो भनेपछि स्थानीय तहको भन्दा अहिले तपाईँहरूले धेरै सुदृढीकरण गरिसक्नुभयो पार्टीलाई, होइन त? राम्रो भोट छ नि। नत्र त स्थानीय तहकै विश्लेषण गर्ने हो भने त त्यो अवस्था छैन। फेरि किन छैन? उम्मेदवार रिने त्यति बेला तपाईँले भनिहाल्नुभयो कि उठाउन कठिन थियो। पहिलो चुनावमा एकताको महाधिवेशन भएको 2-3 महिनाभित्र चुनाव भयो। पार्टी अध्यक्ष बिल्कुलै नयाँ, हामी पनि भर्खर जोडिएका थियौँ, त्यो पनि नयाँ। हामी 1 महिना पनि पुगेका थिएन चुनावमा आउँदाखेरि, 1 महिना करिब पुगेका थियो होला। ती सबै सम्भावनालाई पर राख्दै अहिले धेरै शुद्धिकरण गएको छ। एकल प्रतिस्पर्धामा गयो भने राप्रपाले 18 देखि 25 सिटसम्म प्रत्यक्ष, समानुपातिक त्यही 16 देखि 20 सम्म समानुपातिक, दुईटा जोड्दाखेरि झन्डै 40 देखि 45 अर्थात् 35 देखि 45 को रेन्जको बिचमा यति दुईटै गरेर आउँछ। यो चाहिँ तपाईँको नेपालको अहिलेको 275 को की हो, की रोलमा राप्रपा हुन्छ यदि एकल प्रतिस्पर्धामा गयो भने। होइन गठबन्धनमा गयो भने पछाडि त यहाँभन्दा झनै बढेर जान पनि सक्छ। अब एमालेसँग गठबन्धन भयो भने या चुनावी तालमेल भयो भने केपी शर्मा ओलीलाई राप्रपाले जिताउँछ? होइन, यस्तो हो, हामी अहिले आफ्नो सिद्धान्त मिल्नेसँग गठबन्धन गर्ने भन्ने विषयवस्तुमा छौँ। तर छलफल चाहिँ अहिले एमाले नै त हो। अहिले हिजो स्थानीय तहको निर्वाचनमा केही तालमेल भएकै हो, त्यो भन्ने हुँदैन। अब सम्भावना भनेको एमालेसँगै त छ, त्यो भन्ने नै हुँदैन। किनभने तपाईँको भोलिकोसँग हुन्छ भन्ने कुरा थाहा नहुँदै अहिले नै यही हो भन्न त सकिँदैन। स्थानीय तहको त्यो त्यति बेलाको तालमेल हेर्दाखेरि भनाइ हामीले कसरी स्थानीय तहमा तालमेल गऱ्यौँ? एमाले केही ठाउँ त तालमेल भयो नि, अनि एमालेका विरुद्धमा पनि तालमेल भयो त। होइन, एमाले र काङ्ग्रेस पनि भयो। त्यसरी हेर्दा त धेरै एमाले बिच तपाईँले कसरी भन्न सक्नुहुन्छ? त्यसो हेर्दाखेरि चर्चा पनि छ बाहिर, चर्चा एमालेका नेताहरू पनि भन्न थाल्नु भएको छ। चर्चा हुनु स्वाभाविक हो, उहाँहरूलाई स्वागत छ। राम्रो कामका लागि कसैले साथ समर्थन गर्छु भनेपछि त्यसमा कुनै विमति राख्नुपर्ने म चाहिँ कारण देख्दिनँ। यो अहिलेको चाहिँ सत्ताधारी 8 दलको यो गठबन्धनलाई तपाईँले कसरी विश्लेषण गर्नु भएको छ? के विश्लेषण गर्नु? कुर्सीका लागि, पदका लागि सिधै होइन संसदमा ज्यादा सिट ल्याएर फेरि पनि मन्त्री संसद बन्नका लागि गरेको गठबन्धन हो नि त। उहाँहरूले भन्ने गरेको चाहिँ एमालेबाट लोकतन्त्र र संविधानमाथि खतरा छ, त्यसले गर्दाखेरि यो जुगाउनको लागि भने हामी लगातार बस्नुपर्छ भनेर चाहिँ उनीहरूले बारम्बार भन्दै आइरहेका छन्। त कुन देशको संविधान, कहाँको संविधान? नेपालकै संविधान। कस्तो संविधान? नेपालकै चाहिँ संसदमाथि खतरा छ भनेर बारम्बार उहाँहरूले भनिरहनु भएको छ। त्यो संसदभित्र तपाईँहरूको भेडा बाख्रा राखेर त्यहाँ त्यही सदन होइन, यो देशमा तपाईँको कालापानी लिपुलेख र लिम्पियातुरा हाम्रो नक्साबाट हटा भनेर गर्ने तिनै सदनका सांसद होइनन्? त्यही सदन होइन, निर्मलाको हत्या पछाडि अहिलेसम्म बलात्कार भइसकेपछि एउटा दोषी पत्ता लगाउन नसक्ने त्यही सदन होइन, राष्ट्रघाती एमसिसी खुरुखुरु पास गर्ने, यो देशलाई अमेरिकालाई बेच्ने त्यही सदन होइन, नागरिकता विधेयक राति राति पास गर्ने। अनि त्यो सदन रहनु र नरहनुको के अर्थ? नरहँदा नि केही फरक पर्दैन। कन्सा लोकतन्त्र, यही हो लोकतन्त्र। यसलाई लोकतन्त्र यदि कसैले भन्छ भने कि त त्यो मान्छे अपराधी हो, कि त त्यही लोकतन्त्रको नाममा देश लुटिरहेको छ। यस्तो लोकतन्त्र हुन्छ? ल जनमत-सङ्ग्रहमा जाउँ न त। नागरिकता विधेयक सही छ या गलत छ, जनमत-सङ्ग्रहमा जाउँ, देशभरिका जनतालाई भोट हाल्न लगाउँ। प्रदेश आवश्यक छ कि छैन भनेर देशभरिका जनतालाई भोट हाल्न लगाउँ। जनताले भोट हाले हो? होइन। कसले भोट हाल्यो? जनताले त राय सल्लाह दिएका थिए, ती बक्स कहाँ गए? संविधान बनाउन भन्दा अगाडि सुझाव सङ्कलन गरिएको थियो नि त, ती कहाँ छन्? कुन ठाउँमा लुकाएको आधारमा गरिएन? होइन, देखाइदेऊ न। जनताले त्यही चाहेका छन् भने चाहिँ हामी स्वीकार्छौँ ल। त्यो देखाउने काम भएन नि, किनभने लुकाइयो भने यो सदन संविधान कस्तो संविधान, कहाँको संविधान, कुन चरीको संविधान? होइन, अब अहिले
काङ्ग्रेस र यो संविधान के हो यो माओवादीको त अहिले विचार मिल्दैन नि त, विचार मिल्दैन। अझ त्यहाँ यस्तो त बाहिर नारा के हो भने सुन्नु न, संविधान भन्ने के भन्ने हाम्रो पद जान्छ है, हाम्रो पद जान्छ, त्यही हो, पदका लागि अरू केही पनि होइन, सिधा भाषा त्यही हो। होइन, अनि एमाले पार्टीलाई नहराएसम्म लोकतन्त्रमाथि खतरा रहिरहन्छ भनेर त अहिले बारम्बार भन्छन् त गठबन्धनहरू यिनीहरूले। अनि लोकतन्त्र भने कुन चढीको नाम हो, कस्तो हुन्छ लोकतन्त्र, खै पढाएर देखाइदियो भन त। यही संविधान पनि जोखिममा छ भन्छन्। यो संविधानमा के चिज हुनुपर्छ र यो जोखिममा होइन, यसको त धेरै पाना च्यात्न आवश्यक छ। के छ यसले, के दियो? तपाईँले न्याय पाउनुहुन्छ अहिले? तपाईँले राष्ट्रघाती एमसिसी स्वीकार गरेको यही होइन? के छ यसमा? अनि अरबौं पैसा ल्याएर प्रदेश ल्याएर हामीले त राष्ट्रवादी बनाए भन्दैछन् त। कसरी? माओवादी र नेकपा यसका नेताहरू के अरे 12 बुद्धि व्याख्यात्मक घोषणा गरेपछि एमसिसी राष्ट्रवादी भयो। ए बाबा, घर आफ्नै आमा बेच्नेले छोरा बेच्दैन भनेर केही भन्नु के हो? त्यस्तो आमै बेच्नेले बच्चा बच्ची बेच्यो भनेर आश्रय मान्नुपर्ने केही कारण छ? त्यही भएर यो विषयवस्तु जाँदै नजाउँ। उहाँहरूको नाम लिन पनि अब त मुखबाट घिन लागेर आउँछ। एकछिन तिनकै बच्चा बच्चीलाई सोध भन्नुहोस् न, म टाढा जाँदिनँ। जसले आज एमसिसी पारित गरे, जसले नागरिकता विधेयक पारित गरेर विदेशीलाई सजिलै नागरिकता दिने बनाए, तिनलाई घर आफ्ना छोरा छोरीलाई एकछिन सोध भन्नु न, सही काम गऱ्यौँ कि गलत गऱ्यौँ भनेर। सोध्न सक्छन्? राति रक्सी नखाएर यहीँ सुत्न सक्छन्? सक्दैनन्। अनि तिनको व्याख्या अपव्याख्या गरेर तपाईँको टेलिभिजनको समय बर्बाद मैले किन गरेँ? त्यसो भए अलिकति यहाँ अहिले नयाँ पार्टी पनि खोलेका छन्, नयाँ पार्टी प्लस अहिले स्वतन्त्र उम्मेदवारहरूको पनि चर्चा छ। अब यो नयाँ पार्टीहरूको चर्चासँगै यी पुराना पार्टीहरूलाई विस्थापित बनाउनुपर्छ र नयाँ पार्टी नयाँ युवा जोस र जाँगरले भरिएका युवाहरूले देशको नेतृत्व गर्नुपर्छ भनेर चर्चा हुन थालेको छ। त्यसै तपाईँको पनि अलिकति अपेक्षा भनेको अहिले नयाँ पार्टी र स्वतन्त्र उम्मेदवारहरू अगाडि आउनुपर्छ भन्ने हो? पार्टी त हरेक पटक नयाँ नयाँ हुन्छन्, हरेकको चुनावमा नयाँ नयाँ पार्टी थपिँदै जान्छन्। तपाईँलाई थाहा होला 74मा पनि केही पार्टीहरू थपिए, 70मा पनि केही पार्टी थपिए, अहिले त झन् धेरै थपिए, अहिले पनि त थपिराखेका छन् नयाँ। त्यो नयाँ पार्टी आउनु राम्रो विषयवस्तु, नयाँ विचारका साथ आउँछन् भने। तर त्यो विचारले यो देशको हित गर्छ कि देशको बेहित गर्छ? यो मुलुकको हितमा गर्छ कि यो मुलुकलाई खण्डित खण्डित र टुक्रित टुक्रित गर्ने गर्छ भन्ने विषयवस्तु मुख्य हो। तपाईँले बुझेको चाहिँ युवा हौँ भन्दैमा युवा भनेको शरीरले युवा हुने होइन नि त। शरीर र सोच दुइटै युवा हुनु पर्यो। त्यस्तै नयाँ भन्ने कुरा यो देश र राष्ट्रको हितमा सोचका साथ हुन पर्यो। नयाँ भन्ने सोच चाहिँ तपाईँको त्यही पृथकतावादी आतंकवादी त्यही तपाईँको देशद्रोही सोच हुन्छ भने त्यसले के फरक पार्छ? केही पार्दैन। तपाईँ के आशा गर्नुहुन्छ त अहिले नयाँ पार्टी र नयाँ स्वतन्त्र उम्मेदवारबाट चाहिँ केही आशा गर्न सकिन्छ? तपाईँलाई आशा छ? अनि यस्तो आशा गर्नुपर्छ, आशा नगरिकन भरोसा आउँदैन। तर आशा गरौँ राम्रै हुन्छ, तर त्यसले मुलुकको हितमा एजेन्डा परिवर्तन गर्नुपर्ने आवश्यक छ है। सङ्घीयताले त मुलुक धान्दैन नि है हजुर, प्रदेशले त यो देश धान्दैन नि है। अनि प्रदेश खारेज गर्नुपर्छ है पर्दैन? आज 20 खर्ब वैदेशिक ऋण पुग्यो, अनि प्रदेशै ठिक छ भनेर यदि म आएँ भने म जति नयाँ भए पनि यो देशको हितमा काम हुँदैन। बाहिर चर्चा चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले नयाँ खोलिएको पार्टी स्वतन्त्र पार्टी जो रवि लामिछानेले खोलेको पार्टी बीचमा एकता भइदियो भने या चाहिँ उहाँहरू बीचमा चाहिँ मिलेर जाने हो भने केही सम्भावना हुन्थ्यो कि भनेर चर्चा हुने गरेको छ बाहिर। ठिक छ, उहाँले यसको बारेमा केही सोच्नु भएको छ? यो के अनि राम्रो कुरा हो, उपयुक्त हो कि होइन? यो राम्रो विषयवस्तु हो होइन, किनभने आजसम्म कसैको उहाँहरूले चोरी गरेका छैन, आजसम्म उहाँहरूले कसैको देश बेचेको छैन होइन। देश बेचेका मान्छे भन्दा देश नबेचेकै मान्छेसँग सम्झौता गर्दा राम्रो होला नि होइन र? त्यो त खुसीको कुरा रहन्छ। त्यसो भए यो चुनावमा एमालेसँग चर्चा चलेको छ चल्न चाहिँ, अब त्यसो भए यो स्वतन्त्र राष्ट्रिय पार्टीसँग पनि चुनावी तालमेल भएर अगाडि बढ्ने सम्भावना छ कि छैन? तपाईँ राष्ट्रिय राजनीतिमा भएको हुनाले यस्तो हुन्छ क्या, कोही मान्छे मिलेर जाउँ अगाडि बढौँ राम्रो कामका लागि भन्छ भने त्यो मान्छेलाई त हामीले साथमा लिनु पर्यो होइन र? त्यो त मान्छेको मानवताको धर्म हो होइन र? भने यहाँ कोसँग गर्ने र कोसँग नगर्ने भन्दा पनि राम्रोको लागि जो आउँछन् उहाँसँग गर्ने। उदाहरणकै लागि अहिलेको माओवादीले पनि
ओहो हामी त मिलेर जानु पर्यो तपाईँसँग भनेर यदि भन्छ भने, हामी राम्रो कामका लागि मिल्नु पर्यो है भन्छ भने के हामीले नाइ भन्न सक्छौँ त? फेरि तपाईँहरूको विचार नमिल्न सक्छ। हो, विचार परिवर्तन विचार परिवर्तन गरेर उहाँहरूले विचार परिवर्तन नगरेसम्म चाहिँ फेरि होइन तालमेल हुँदैन। यस्तो राम्रो कामका लागि भोलि माओवादीका साथीहरू आउनुभयो, ल एक ठाउँमा बाटो बनाउनु पर्ने भए चाहिँ हामी सबै मिलेर बाटो बनाऊँ है भनेर आउनुभयो भने के हामीले नाइ भन्न सक्छौँ? विचार त अलग अलग छ नि, हामीले नाइ भन्नु त परेन नि। राम्रोका लागि आएको कुरालाई स्वागत गर्नुपर्छ। विचार त घर मेरो बुवाको र मेरो पनि मिल्दैन, तपाईँको र तपाईँका छोराछोरीको पनि त विचार नमिल्ला। के तपाईँको विचार मिलेन भन्दैमा तपाईँले आफ्ना छोराछोरी र आफ्नो सन्तानलाई मेरा सन्तान होइनन् भन्न सक्नुहुन्छ? के विचार नमिल्दैमा मैले मेरो सन्तानलाई मेरा सन्तान होइनन् भन्न सक्छु र? त्यसो त अहिलेको गठबन्धनले विचार नमिल्नेहरूकै हो यो। त्यसो भए यिनीहरूको भनेअनुसार उनीहरू त राम्रो कामको लागि भनेर त बारम्बार भनिरहेका छन्। यिनीहरूले सही देशकै राम्रो भलोकै लागि गरेका होलान् भनेर उनीहरूले भन्दाखेरि त फेरि हामीले कटाक्षी गर्ने त भएन त। किन गठबन्धन गरेको भन्ने प्रश्न भएन नि फेरि यिनीहरूलाई। म चाहिँ गठबन्धन किन गरेको कहिल्यै सोधेको छैन मैले। भन्नु भएको छैन यसो? मलाई आशा छैन। अब किनभने पद खानका लागि गठबन्धन गऱ्यौँ गर्नुभयो, तपाईँहरूका लागि त्यही ठिक छ भने त्यही गर्नुहोस्। अब राम्रो काम नराम्रो काम उनले मैले राम्रो गर्छु भनेर मुखले हुँदैन नि। मैले के गरेको छु त तपाईँले देखा हुन्छ नि। ल भनिदिनुहोस् त, उहाँको गठबन्धन भइसक्यो के राम्रो काम भयो, एक दुईवटा भनिदिनु न। छ तपाईँ उहाँले भनेको अहिले मैले सुरु भने अरूले भनेको नगरौँ। उहाँहरूले भन्ने गरेकै के छ भने मैले भन्दा नि उहाँहरूले भनेको कुरालाई गर्ने हो। बाहिर देख्दाखेरि त अब अवस्था उस्तै छ। अब एमाले भन्दा पनि अब भनौँ न केही राम्रा काम त उहाँहरूले भन्नुहुन्छ उद्घाटन गरियो यावत। तर सुधार जनताको जीवनस्तर, शिक्षा, स्वास्थ्य, रोजगार लगायत आधारभूत आवश्यकतामै खासै परिवर्तन भएको त देखिँदैन। परिवर्तनले झन् गन्जागोल भएको देखिन्छ। तर उहाँहरूले भनेको चाहिँ संविधान जोगायौँ, लोकतन्त्र जोगायौँ, विधिको शासन कायम गर्यौँ, हामी नभए देश नै यस्तो बर्बाद हुने। त्यसलाई अलि नयाँ भाषामा भन्न सकिन्छ। लोकतन्त्र जोगाएन कि हामी जोगियौँ भन्ने, देश जोगाएका होइनौँ कि हामी जोगियौँ भन्ने, विधिको शासन हुन कि हाम्रो शासन गऱ्यौँ भन्ने भाषा त्यही हो नि। त्यही भाषालाई परिवर्तन गरे हो। किनकि मन्त्री हुन नपाउने मान्छेहरू मन्त्री बने होइन। अब पैसा पाएका थिएनन्, पैसा पाए। पद नपाउनेले पद पाए। प्रधानमन्त्री नहुनेहरू अदालतको आदेशबाट प्रधानमन्त्री भए होइन। अब केही नहुनेहरू गाडी चढेर हिँड्न थाले। यसको मतलब देशलाई राम्रो होस् नहोस् ती सीमित नेता र सीमित व्यक्तिलाई त राम्रो भयो नि। त्यही राम्रो बाहिर अलिकति त्यसलाई व्याख्यात्मक टिप्पणी जस्तो अनि नयाँ रूपान्तरण गरेर त्यसलाई बाहिर भनिराख्नु भएको छ। यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, स्वयं तिनीहरूका कार्यकर्तालाई पनि थाहा छ यो कुरा। अब यो नयाँ पार्टीहरू भन्दा अहिले पुरानो पार्टीको कुरा गरौँ, काङ्ग्रेस, माओवादी र एमाले, यी पार्टी भन्दा यी पार्टीका नेता विचार सिद्धान्त त सबैको राम्रै देखिन्छन्, तैपनि त्यसको काम भएको देखिँदैन। तर यिनै पार्टीका नेतालाई धोइ पखाली गरिकन केही शुद्धिकरण गरिकन एकपटक फेरि पनि नेतृत्वमा पुर्यायो भने केही गर्न सक्छन् कि भन्ने आशा छ कि छैन? अहिले छ प्रचण्डले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले प्रधानमन्त्रीको घोषणा पनि गरिसक्नु भएको छ। यस्तो छ, आगो बालिसकेपछि खरानी हुन्छ, तर त्यो खरानीलाई फेरि म दाउरामा परिणत गर्छु भने सकिँदैन क्या। त्यस्तै हो। यी पार्टीबाट आशा छैन अब? व्यक्तिबाट पार्टीमा त नजाउँ नि त, व्यक्तिबाट। तपाईँलाई अन्तिम प्रश्न मेरो, राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ प्रवेश गरिसके पछाडि अब तपाईँ एउटा युवा, जोस जाँगरले भरिएको युवा, परिवर्तन चाहने युवा, जनताले रुचाएको युवा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेर चाहिँ गेरेन्द्र साईले अलि गल्ती गर्नुभयो कि भनेर नि कता चर्चा गर्दछन्। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? मलाई लाग्दैन। गल्ती गर्नुभयो कि भन्दाखेरि त यस भेस्ट लाउँदाखेरि गल्ती भयो कि भन्ने मान्छेहरूको त के कुरा गर्नु। संसारमा आलोचना बिनाको संसार हुँदैन। यदि आलोचना बिनाको जीवन र ब्रेक बिनाको गाडी एउटै हो। यदि जीवनमा अघि बढ्नु छ भने, जीवनमा अगाडि बढ्नु छ भने आलोचनालाई सहन सक्नुपर्छ र आलोचनालाई सुत्नुपर्छ। आलोचना नै सबभन्दा ठुलो के हो? फिडब्याक पनि हो, सुध्रिने मौका पनि हो। त्यो भावनाले यो सामान्य लाग्छ मलाई। यो केही ठुलो विषयवस्तु होइन। मैले मेरो दिल र आत्मादेखि कुनै पद र प्रतिष्ठाका लागि होइन, यो देश र यो मुलुकको रूपान्तरणका लागि रोजेको हो। यो पार्टीमै रहेर निरन्तर राजनीति तपाईँको रहन्छ होइन? तपाईँलाई के लाग्छ? बाहिरको चर्चा हुन्छ, तपाईँलाई प्रश्न मात्रै गरे बस त्यो रहन्छ, नरहने भन्ने कुरै रहँदैन। त्यसमा दुई मत छैन। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।